Otis.com. Learn anywhere, anytime. नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी नेपालको शैक्षिक विकासक्रम अर्थात् नेपालको शैक्षिक इतिहास सम्बन्धमा छलफल गर्छौँ। सर्वप्रथम नेपालको शैक्षिक विकासक्रमलाई पूर्व प्रजातान्त्रिक काल र प्रजातान्त्रिक काल भनेर दुई हिसाबले वर्गीकरण पनि गरेको पाइन्छ। पूर्व प्रजातान्त्रिक काल अर्थात् वैदिक को शिक्षा। यसभित्र पनि पूर्व प्रजातान्त्रिक काल भनेर हामी 2007 सालमा नेपालमा प्रजातन्त्र प्राप्त गर्नु पूर्वको अवधिलाई पूर्व प्रजातान्त्रिक कालको रूपमा लिन्छौँ। 2007 सालसम्मको शिक्षा। यसभित्र स्वदेशी शिक्षा, को युगको रूपमा एउटा स्वदेशी शिक्षा भित्र पनि प्रजातन्त्र प्राप्ति गर्नुभन्दा अगाडिका शिक्षालाई विभिन्न हिसाबले वर्गीकरण गरिन्छ। स्वदेशी शिक्षा भनेर 1825 पूर्वको शिक्षालाई लिइन्छ स्वदेशी शिक्षा भनेर। यसमा पनि विभिन्न हिसाबले हेर्न सकिन्छ। स्वदेशी शिक्षाभित्र पनि प्राचीन कालीन शिक्षा, लेस्बीकालीन शिक्षा, मल्लकालीन शिक्षा, बाईस से 24 शिक्षा भनेर उल्लेख गरेको पाइन्छ। त्यस्तै गरेर अर्को छ यो पूर्व प्रजातान्त्रिक कालमा एउटा स्वदेशी शिक्षाको कालखण्ड हो 1825 पूर्व। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु पूर्वको शिक्षालाई हामी स्वदेशी शिक्षा, मौलिक शिक्षा, स्वाधीन शिक्षा, नेपालको समृद्ध शिक्षाको युगको रूपमा लिन्छौँ। यो शिक्षाभित्रको युगभित्र पनि प्राचीन शिक्षा, लिच्छवी शिक्षा, मल्लकालीन अवस्थाको शिक्षा, 22-24 राज्यको शिक्षा भनेर वर्णन गरेको पाइन्छ। त्यस्तै गरेर 1825 देखि अर्को छ खमा। 1825 देखि 1903 विक्रम सम्वत 1825 देखि 1903 सम्मको अवधिलाई शिक्षामा उपेक्षाको युग भनेर भनिन्छ। उपेक्षाको युगको रूपमा लिन्छ शिक्षामा उपेक्षा भनेर भने। त्यस्तै गरेर अर्को छ 1903 देखि 2007 सालसम्म राणाहरूले शासन गरेको अवधिलाई शिक्षामा विरोधको युग, शिक्षामा
विरोधको युगको रूपमा लिइन्छ। त्यस्तै गरेर यो अवधिलाई औपचारिक शिक्षाको युग पनि भनिन्छ। औपचारिक शिक्षाको थालनीको युग, औपचारिक शिक्षाको थालनी भनेर यसरी शिक्षाको प्राचीन युग अर्थात् प्रजातन्त्र प्राप्ति गर्नुभन्दा पूर्वको पूर्व प्रजातान्त्रिककालीन युगलाई यसरी चर्चा गरेको पाइन्छ भने 2007 सालभन्दा यताको शिक्षालाई आधुनिक शिक्षा अर्थात् प्रजातान्त्रिककालीन शिक्षाको रूपमा लिइन्छ। अब हामी चर्चा गरौँ पूर्व प्रजातान्त्रिक युगमा रहेको शिक्षामा के कसरी विकास भएको थियो त्यसको इतिहास चर्चा गरौँ। नेपालमा मानव सभ्यताको विकासदेखि नै नेपालको शिक्षा समृद्ध थियो भनिन्छ। नेपालमा शिक्षा लिने, शिक्षा एक अर्कामा हस्तान्तरण गर्ने परिपाटी विकास भएको थियो। नेपालमा मुनिले नेपाल नामाङ्करणबाट नै के स्पष्ट हुन सकिन्छ भने मुनिहरूको देश हो नेपाल भनेर नेपालको नामाङ्करण नै मुनिले नेपाल पालेको हुनाले नेपाल भनेर हामीले सुनेका छौँ। त्यस्तै गरेर नेपालले विश्व जगतमा प्राचीन युगमै थुप्रै प्रसिद्धि कमाइसकेको थियो। यहाँहरूले नाम सुन्नुभएको छ गौतम बुद्ध विश्वभरि शान्ति र शिक्षा अहिंसाको पाठ पढाए। त्यस्तै गरेर वेदव्यासले चारवटा वेदको तनहुको व्यास भन्ने एउटा नगरपालिका पनि छ, व्यास नगरपालिका, त्यहाँ व्यास गुफा छ। वेदव्यासले त्यहीँ बसेर नै वेदको व्यास गरेका थिए। त्यस्तै गरेर पाणिनीको व्याकरण अन्तर्राष्ट्रिय स्तरमा अहिलेसम्मको सबैभन्दा वैज्ञानिक व्याकरणको रूपमा लिइन्छ। पाणिनीको व्याकरण अर्घाखाँचीका पाणिनी, अर्घाखाँचीमा पाणिनी गाउँपालिका पनि रहेको छ। त्यस्तै गरेर अरनिको सीता भिरकोटी जसले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरेका छन्। कनकमणि पण्डितले भारतको विक्रमशिला विश्वविद्यालयमा त्यति बेला नै प्राचीन युगमा नै प्रसिद्धि कमाइसकेका थिए। नेपालको शिक्षा समग्रमा विदेशी अन्य मुलुकको शिक्षाको प्रभाव परेको थिएन, त्यसैले हामी स्वदेशी शिक्षा भनेर पनि भन्छौँ। प्राचीन युगको शिक्षालाई हामी स्वदेशी शिक्षा भन्छौँ। प्राचीन कालमा शिक्षा आर्जन गर्ने सामान्यतया घर परिवारमै आफ्ना बाबुआमाले आफूले जानेका शिक्षा आफ्ना सन्ततिलाई दिने काम हुन्थ्यो। आफ्नो छोराछोरीलाई पढाउने कार्य गर्थे। पढाउने भन्नेको मतलब आफूले जानेका ज्ञान सिपलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने पितृकुलीन पद्धति नै सबैभन्दा बढी प्रचलनमा थियो। धार्मिक स्थलहरू शैक्षिक संस्थाको रूपमा विकास भएका थिए। मठ मन्दिर गुम्बा विहारहरूमा शिक्षा आर्जन गर्ने कार्य हुन्थ्यो। गुरुको आश्रममा गएर शिष्यहरूले शिक्षा आर्जन गर्थे। शिक्षा आर्जन गर्ने बेलामा त्यहाँ कुनै पनि हिसाबले विभेद हुँदैन थियो। लैङ्गिक हिसाब, जातीय हिसाब, वर्गीय हिसाब, आर्थिक कुनै हिसाबले पनि वर्गीकरण त्यहाँ विभेद थिएन भनेर भनिन्छ। शिष्यहरूले आफ्ना गुरुको आश्रममा बस्दा खाना बस्न पढ्ने सबै निःशुल्क हुन्थ्यो। शिक्षा आर्जन गरिसकेपछि घर प्रवेश गर्ने बेलामा शिक्षालाई आर्जन गरिसकेपछि गुरुहरूलाई गुरु दक्षिणा, गुरु भेटी, गुरुलाई अनादि वस्त्र आदि दिने स्वैच्छिक रूपमा यति नै दिनुपर्छ भन्ने थिएन, चलन थियो। त्यस्तै गरेर त्यति बेला पनि दीक्षान्त समारोह हुन्थ्यो। शिक्षा आर्जन गरिसकेपछि अष्टकलशले स्नान गरेर दीक्षित गर्ने कार्य हुन्थ्यो। अष्टकलशले स्नान गराएर दीक्षित गराउने कार्य हुन्थ्यो। मानिसको आयुलाई अर्थात् मानिसको चोलालाई 100 वर्षको आयु मानिएको थियो, जसलाई 25 वर्षको हिसाबले 4 भागमा विभाजन गरिएको थियो। 25 वर्षको 4 भागमा विभाजन गरिएको थियो। पहिलो 25 वर्ष, सुरुको पहिलो 25 वर्षलाई शिक्षा आर्जन गर्ने उमेर। पहिलो 25 वर्ष शिक्षा आर्जन गर्ने उमेर अर्थात् ज्ञान निर्माण गर्ने उमेरको रूपमा लिइन्थ्यो। जीवन जिउनका लागि चाहिने ज्ञान सिपहरू विकास गर्ने अवधिको रूपमा 25 वर्षसम्मको उमेरलाई लिइन्थ्यो, जसलाई चाहिँ ब्रह्मचार्य आश्रम भनेर भनिन्थ्यो। ब्रह्मचार्य आश्रम भनेर
पहिलो 25 वर्षलाई। त्यस्तै गरेर शिक्षा आर्जन गरिसकेपछि घरजम गर्ने गृहस्थ जीवन बिताउने अवधि अर्को 25 वर्ष हो। दोस्रो 25 वर्ष गृहस्थाश्रम। गृहस्थ जीवन बिताउने घरजम गर्ने सन्ततिको लालन पालन गर्ने उमेर रहेछ गृहस्थाश्रम। त्यसपछिको अर्को 25 वर्ष तेस्रो 25 वर्ष सन्ततिको उज्जवल भविष्यको लागि कमाउने अर्थात् अर्थोपार्जन गर्ने विभिन्न हिसाबले काम गर्ने उमेरको रूपमा लिइन्थ्यो। त्यो उमेरकोलाई वानप्रस्थाश्रम भनेर भनिन्छ भने पछिल्लो 25 वर्ष व्यक्तिगत पारिवारिक सामाजिक आर्थिक लोभ लालच मोह मायाबाट टाढा रहेर अर्को जन्मको पुनर्जन्मका लागि त्यतिखेर त्याग गर्ने तपस्या गर्ने हवन गर्ने पूजा गर्ने सन्यासी जीवन बिताउने अवधिको रूपमा लिइन्थ्यो। त्यसलाई अर्को अन्तिम 25 वर्षलाई सन्यासी जीवन बिताउने उमेरको रूपमा यसरी 4वटा आश्रमको रूपमा लिइन्थ्यो। मानिसको जीवनलाई 4 कालखण्डमा विभाजन गरेर यसरी गरेको पाइन्थ्यो। प्राचीन कालमा शिक्षामा अलिकता धार्मिक हिसाबले शिक्षा अगाडि बढेको पाइन्थ्यो। शिक्षा धर्मका आधारमा अर्थात् मठ मन्दिर गुम्बा विहारहरूमा शिक्षा आर्जन गर्ने प्रचलन रहेको थियो। मानिसको विभिन्न सिकाइ भोगाइहरूलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने पितृकुल पद्धति जस्तै गुरुकुल पद्धति राजकुल पद्धति देवकुल पद्धति यस्ता पद्धतिहरू पनि प्रचलनमा थिए प्राचीन युगमा। त्यस्तै गरेर त्यतिखेरको शिक्षा विशेष गरेर नेपालमा पाली भाषा र संस्कृत भाषाको शिक्षा समृद्ध थियो। पाली भाषा र संस्कृत भाषामा शिक्षा आर्जन गर्ने प्रचलन रहेको थियो। शिक्षा विशेष गरेर वेद र त्रिपिटकमा आधारित थियो। बौद्ध शिक्षा र हिन्दू धर्ममा आधारित शिक्षा थियो नेपालमा। त्रिपिटक र के त वेद र त्रिपिटकमा आधारित शिक्षा थियो नेपालमा। अब थोरै अलिकता हामी यो वेद र त्रिपिटक सम्बन्धी थोरै चर्चा गरौँ। नेपाल एउटा धार्मिक ग्रन्थ उत्पादन गर्ने एउटा तपोभूमिको रूपमा लिइन्छ। वेदमा आधारित शिक्षा अर्थात् संस्कृत शिक्षा हिन्दू धर्ममा आधारित शिक्षा हामीले थोरै चर्चा गरिसकेका छौँ। त्यसैले थोरै वेदका बारेमा चर्चा गरौँ। वेद भनेको यो ब्रह्माण्डकै सबैभन्दा पहिलो धार्मिक ग्रन्थ हो। विश्वकै ब्रह्माण्डकै पहिलो धार्मिक ग्रन्थ अर्थात् यसलाई ज्ञानको सागरको रूपमा लिइन्छ। ज्ञान सागर हो यो। यसमा अथाह ज्ञानको भण्डारहरू रहेको छ। वेदमा पृथ्वी वायु अग्नि जमिन जन्म मृत्यु प्रकृति यावत विषयहरू यसमा गणित पनि छ रसायन पनि छ परमाणुको बारेमा पनि उल्लेख गरिएको छ। औषध विज्ञानको बारेमा पनि छ रसायन विज्ञान पनि छ भौतिक विज्ञान पनि छ। सबै विषय क्षेत्रहरू समावेश गरेर यो वेद बनेको छ। त्यसैले यो ज्ञानको सागर हो। यो धार्मिक ग्रन्थ मात्रै नभएर विश्वमा वेदमै रहेको छ। विश्वको नलेज भनेर ज्ञान भनेर भनिन्छ। वेद भगवान ब्रह्माले आफ्नो मुखार बिन्दुबाट उच्चारण गरेर वेदको रचना भएको अर्थात् वेद सिर्जना भएको भनेर भनिन्छ। वेद सुरुमा एउटै थियो। ब्रह्माले रचना गरेको वेद एउटै वेद थियो भने यो वेदलाई वेद व्यास अर्थात् दैपायन मुनि नेपाल तपोवनी नेपालको वेद व्यासको गुफा छ तनहुँ जिल्लामा। त्यहाँ बसेर वेद व्यासलाई हामी वेदलाई व्यास गरेर 4 भागमा विभाजन गरेकोले वेद व्यास भनेर भनिन्छ। वेदैपायन मुनि वेदैपायनले वेदलाई 4 भागमा व्यास गरे।
त्यसैले हामी उनलाई वेद व्यास नामले चिनिन्छौँ। अर्थात् वेद 4वटा छन्। वर्तमानमा वेदहरू 4वटा छन्। वेदका 28,000 पाण्डुलिपिहरू, वेदका 28,000 पाण्डुलिपिहरू अहिले उपलब्ध छन् भने जसमध्ये 1500 पाण्डुलिपि युनेस्कोमा सूचीकृत भइसकेका छन्। वेदका 1500 पाण्डुलिपिहरू युनेस्कोमा सूचीकृत भइसकेको अवस्था छ भने कति त 28,000 भन्दा बढी चाहिँ यसका पाण्डुलिपिहरू प्राप्त गर्न सकिन्छ। वेदलाई 4वटा भागमा विभाजन गरिएको छ। अर्थात् अहिले वर्तमानमा 4वटा वेद छन्। 4वटा वेदका आधारमा 4वटै उपवेदहरू छन्। केही थोरै अलिकता चर्चा गरौँ। एउटा वेद, सबैभन्दा पुरानो वेद, जेठो वेद ऋग्वेद हो। ऋग्वेद यसलाई धर्मशास्त्रको रूपमा लिइन्छ। धर्मशास्त्र, ऋग्वेदलाई धर्मशास्त्रको रूपमा लिइन्छ। यसको उपवेद आयुर्वेद हो। यसको उपवेदलाई आयुर्वेद भनिन्छ। यसमा 1028वटा श्लोक छन्। त्यस्तै 10वटा भाग छन्। यसमा 10 अध्याय भने 125 औषधिको बारेमा पनि छ। यसमा चर्चा गरिएको छ। ऋग्वेद धर्मशास्त्रको रूपमा लिइन्छ। यसमा मानिसका विभिन्न 4वटा वर्ण, हिमाल, पहाड, जमिन, पृथ्वी, सूर्य आदिका बारेमा, त्यति मात्रै नभएर औषधि उपचार, देवताको स्तुति आदि विषयवस्तुहरूमा यसमा उल्लेख भएका छन्। हामी गायत्री मन्त्रको कुरा गर्छौँ, यो पनि ऋग्वेदमा आधारित छ। अर्को वेद अर्थात् दोस्रो वेद हो यजुर्वेद। यजुर्वेद यसलाई अर्थशास्त्रको रूपमा लिइन्छ। यजुर्वेद अर्थात् अर्थशास्त्र। यजुर भनेको घोडा, यो एकदमै घोडा जस्तै दौडने। यसमा हवन, स्तुति, यज्ञका विषयवस्तुहरू समावेश भएको छ। यजुर्वेदको उपवेद पनि छ। सबै वेदका उपवेदहरू छन्। प्रत्येक वेदका उपवेदहरू छन्। यजुर्वेदको उपवेदलाई धनुर्वेद भनेर भनिन्छ। त्यस्तै गरेर अर्को यो यजुर्वेदमा 2वटा पक्षहरू छन्। पक्ष 2वटा छन्, कृष्ण र शुक्ल। अर्थात् 2टा शाखा छन् भनेको यसका 2टा ब्रान्चहरू छन्, 2टा विभागहरू छन्। यो यजुर्वेद अर्थात् 2टा यजुर्वेद छन्, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद। कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद गरेर 2वटा छन्, जसका पनि फेरि 4वटा र 15वटा शाखाहरू रहेको पाइन्छ। त्यस्तै गरेर अर्को वेद हो सामवेद। यो सामवेदलाई संगीत शास्त्र अर्थात् काम शास्त्रको रूपमा लिइन्छ। संगीत शास्त्र
कामशास्त्र रूपमा लिइन्छ। यसको उपवेद गन्धर्व वेद हो। गन्धर्व वेद। साम अर्थात् गान, सामको अर्थ हुन्छ गान, त्यसैले यसलाई गान वेद पनि भनेर भनिन्छ। गन्धर्व वेद यो कामशास्त्रको रूपमा, सङ्गीत शास्त्रको रूपमा यसमा सङ्गीतका विषयहरू लेख्छन्। कम्पन, अकम्पन आदि विषयहरू यसमा समावेश भएका छन्। साम वेद भने अर्को वेद हो, चौथो वेद अथर्व वेद। अथर्व वेद यसलाई मोक्ष शास्त्रको रूपमा लिइन्छ। मोक्ष शास्त्र यसको उपवेद हो स्थापत्य वेद। अथर्व मुनिबाट यसको अथर्व वेदलाई उनको नामबाट राखिएको पाइन्छ। अथर्व वेद स्थापत्य वेद यसको के हो त उपवेद हो। अथर्व वेद सबैभन्दा ठुलो वेद हो, सबैभन्दा कान्छो वेद पनि अथर्व वेद हो। यसमा 5687 वटा सूक्तहरू रहेका छन्। यसलाई सबैभन्दा ठुलो वेदको रूपमा लिइन्छ। यी त भए 4वटा वेद र तिनीहरूका उपवेदहरू। अब यी वेदका पनि अङ्गहरू रहेका छन् र वेदमा आधारित 6वटा दर्शनहरू रहेका छन्। वेदको अङ्ग 6वटा छन्, त्यसलाई हामी वेदाङ्ग भन्छौँ। वेदाङ्ग, वेदको अङ्गलाई वेदाङ्ग भनेर भनिन्छ। 6वटा छन्। 6वटा वेदाङ्गहरू शिक्षा, कल्प, निष्कट, व्याकरण, छन्द र ज्योतिषुन। यसलाई वेदका अङ्गको रूपमा लिइन्छ भने वेदमा आधारित रहेर वेदका आस्तिक दर्शनहरू भनेर चिनिन्छ। 6वटा दर्शन षड दर्शन भनेर भनिन्छ। वेदका मा आधारित दर्शन भएको भएर यसलाई आस्तिक दर्शनको रूपमा लिइन्छ। षड दर्शन षड दर्शन 6वटा दर्शनहरू एउटा हो मीमांसा दर्शन। मीमांसा दर्शन मुनि जयमनी यसका प्रतिपादक हुन्। जयमनीले यसको प्रतिपादन गरेका हुन्, मीमांसा दर्शन। त्यस्तै गरेर अर्को दर्शन छ वैशेषिक दर्शन। वैशेषिक दर्शन मुनि कणाद। मुनि कणादले यो दर्शनको प्रतिपादन गरेका हुन्। त्यस्तै गरेर अर्को दर्शन रहेको छ न्याय दर्शन। न्याय दर्शन, न्याय दर्शनको प्रतिपादन मुनि अक्षयपादले गरेका हुन्। मुनि अक्षयपादद्वारा न्याय दर्शनको प्रतिपादन भएको पाइन्छ। भने अर्को दर्शन रहेको छ योग दर्शन। यो योग दर्शन सम्बन्धमा अलिकता बढी दर्शनमा अलि धेरै अहिले वर्तमानमा बढी प्रचारमा र अभ्यासमा आएको दर्शन योग दर्शन हो। योग दर्शनलाई मुनि पतञ्जलि
ले योग दर्शनको प्रतिपादन गरेका हुन्। योग दर्शनमा यसका 8वटा मार्गहरू योगका एम, नियम, आसन, प्राणायाम, प्रत्याहार यहाँहरूले सुन्नुभएको छ। विभिन्न उसमा प्रयोग, विशेष गरी प्राणायाम भनेर हामी योगका अष्टमार्गमध्ये बढी नाम हामीले सुनिरहेका छौँ। एम, नियम, आसन, प्रत्यायाम, प्रत्याहार, त्यस्तै गरेर धारणा, ध्यान र समाधि 8वटा मार्गहरू, योगका 8वटा स्टेपहरू रहेका छन्। त्यस्तै गरेर अर्को दर्शन हो सांख्य दर्शन। सांख्य दर्शनको प्रतिपादन मुनि कपिलले गरेका हुन् भने अर्को 6औं दर्शन रहेको छ वेदान्त। वेदको अन्तमा वेदान्त दर्शन, यो वेदको अन्तमा वेद व्यासले रचना गरेका हुन्। वैदपायन मुनिले यसको रचना गरेका हुन्, अर्थात् वेद व्यासले रचना गरेको भएर यसलाई हामी वेदान्त दर्शन, वेदको अन्तमा दर्शन रचना भएको भएर वेदान्त। यसरी 6वटा दर्शनहरू रहेछन्। मीमांसा दर्शन मुनि जैमिनी, वैशेषिक दर्शन मुनि कणाद, योग दर्शन मुनि पतञ्जलि, न्याय दर्शन मुनि अक्षयपाद, त्यस्तै गरेर वेदान्त दर्शन मुनि द्वैपायन, सांख्य दर्शन मुनि कपिल गरेर 6वटा दर्शनहरू छन् भने यी दर्शनहरू र वेदमा आधारित रहेर 18वटा पुराण, 18 पुराण र 18वटै उपपुराण पनि निर्माण भएको छ। त्यस्तै गरेर प्राचीन कालको शिक्षा वैदिक शिक्षा अर्थात् वेदमा आधारित मात्रै नभएर संस्कृत भाषामा मात्रै नभएर पाली भाषामा पनि राम्रोसँग विकास भएको थियो। बौद्ध दर्शन अर्थात् बुद्ध शिक्षामा आधारित थियो। बौद्ध दर्शन त्यतिखेर पनि बौद्ध शिक्षाको राम्रो विकास भएको थियो। बौद्ध शिक्षामा अझै हिन्दू धर्ममा आधारित शिक्षा भन्दा अझै लैङ्गिक हिसाबले समृद्ध अर्थात् लैङ्गिक हिसाबले विभेद थिएन भनेर भनिन्छ। शिक्षार्थीहरूले लगाउने पोसाक पनि कलेजी रङको वस्त्र लगाउने र पहेँलो रङको वस्त्र लगाउने भनेर 2 वर्गमा विभाजन भएको थियो। कलेजी रङको वस्त्र लगाउने संकाफ उनीहरू, तर अर्को थियो त्यो गेरु पहेँलो वस्त्र लगाउने 2 वर्गमा विभाजन गरेको पाइन्थ्यो भने बुद्ध शिक्षा बौद्ध दर्शनमा आधारित थियो। यसका पनि 3टा हामीले बुद्ध हिन्दू दर्शनमा आधारित अर्थात् वेदमा आधारित, उसमा 4वटा वेद भनेका जस्तै गरेर यो पिटक त्रिपिटकमा आधारित थियो। 3टा पिटकहरू हुन्। 3टा पिटकहरूको नाम पनि सम्झन जरुरी हुन्छ। त्रिपिटकमा एउटा के हो त विनय पिटक। यो विनय पिटक भनेको भिक्षुहरूको आचरण, भिक्षुहरूले के गर्ने के नगर्ने, भिक्षुहरूका नियम समावेश भएको ग्रन्थ हो विनय पिटक। भिक्षुको नियम भनेर सम्झँदाखेरि हुन्छ। अर्को पिटक हो सुत पिटक। यसमा विशेष गरेर बुद्ध दर्शन अर्थात् बुद्ध धर्मसँग सम्बन्धित सिद्धान्तहरू, बुद्धले प्रतिपादन गरेका सिद्धान्तहरू यसमा उल्लेख भएको पाइन्छ। सिद्धान्तहरू यसमा रहेका छन्। नियमहरू मानवका लागि यो मुख्य पिटक, यो 3टा पिटकहरू मध्येको सबैभन्दा बढी महत्त्वपूर्ण पिटक हो। यस चाहिँ यो विभिन्न सारा ब्रह्माण्ड अर्थात् मानव जातिका लागि बनाइएका नियमहरू, यसमा अष्टमार्गहरू, त्यस्तै गरेर 4 आर्य सत्यहरूका बारेमा उल्लेख भएको छ भने अर्को पिटक हो तेस्रो अभिधम्म पिटक। अभिधम्म पिटक
अभिधम्म पिटक। यो अभिधम्म पिटक चाहिँ बुद्ध धर्म अनुसार दर्शन अनुसार त्यसको पनि पूजा स्तुति आदि विषयहरू समावेश भएका छन्। यसमा पूजा प्रक्रिया भनेर सम्झँदा हुन्छ। पूजा प्रक्रिया कसरी गर्ने, कसरी स्तुति गर्ने, कसरी ध्यान गर्ने भन्ने विषयवस्तु यसमा समावेश भएको छ। त्यस्तै गरेर यो बुद्ध दर्शन, जुन दर्शनको कुरा हामी गर्दैछौँ, बुद्ध भगवान सिद्धार्थ गौतमले आफूले ध्यान तपस्या गरेर 12 वर्षसम्म तपस्या गरेर उनले जुन बुद्धत्व प्राप्त गरे, जो बुद्धत्व प्राप्त गरिसकेपछि उनले आफ्ना शिष्यहरूलाई दिएका उपदेशहरू नै बुद्ध दर्शन हुन्। ती उपदेशहरू बुद्धले आफै लिपिबद्ध भने गरेका होइनन्, पछि उनका शिष्यहरूले, चेलाहरूले लिपिबद्ध गरेर बुद्ध दर्शनको प्रतिपादन भएको पाइन्छ। बुद्धका अनुसार 4 आर्य सत्य, 4 आर्य सत्य के हुन् त भन्दा पहिलो हो दुःख। दुःख छ, दुःख जतासुकै छ गौतम बुद्धका अनुसार 4 आर्य सत्य दुःख छ। दोस्रो हो दुःखको कारण छ, दुःखको कारण छ। तेस्रो दुःखबाट मोक्ष प्राप्ति हुन्छ, दुःखबाट मुक्ति प्राप्त गर्न सकिन्छ। चौथो दुःखको निवारण अर्थात् निरोधको मार्ग। यसलाई नै हामी अष्टमार्गको रूपमा लिन्छौँ। अष्टमार्ग, अष्टमार्ग। 4 आर्य सत्य त दुःखसँग केन्द्रित रहेछ। दुःख छ, सर्वव्यापी छ, दुःखको कारण छ, दुःखलाई हटाउन सकिन्छ र दुःख हटाउनका लागि यी 8वटा मार्गहरू अवलम्बन गर्नुपर्छ भन्ने रहेछ भने ती 8वटा मार्गहरू के हुन् त भन्दा यो सम्यक अर्थात् सत्य भनेर चिनिन्छ। यसमा सत्य, सम्यक दृष्टि, जे चिज हेरिन्छ त्यसलाई सत्य रूपमा हेर भनेर भन्दो रहेछ। हेर्ने बित्तिकै आफ्ना हिसाबले धारणा विकास नगर भन्छ। सम्यक दृष्टि पहिलो के हो त? सत्य हेराइरहेछ, सम्यक दृष्टि। सम्यक सङ्कल्प, आफूले सत्य काम गर्ने सङ्कल्प लिनुपर्ने रहेछ। सत्य सङ्कल्प हो सम्यक सङ्कल्प। सम्यक वाणी, बोली पनि सत्य बोली बोला भन्दो रहेछ। सम्यक कर्म भनेको काम पनि के गर्ने त? सत्य कर्म गर्ने, सत्य कर्म, सम्यक कर्म। 4वटा भने मैले के त? दृष्टि, सम्यक दृष्टि, सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक बोली वाणी, सम्यक कर्म। त्यस्तै गरेर सम्यक जीविका, आफ्नो जीवन शैलीलाई पनि सत्यको मार्गमा लैजाऊ भन्दो रहेछ। सम्यक जीविका। त्यस्तै गरेर सम्यक व्यायाम, सम्यक जीविका पछि सम्यक के त? व्यायाम। त्यस्तै गरेर स्मृति, सम्यक स्मृति र 8औं हो सम्यक समाधि। यसरी गौतम बुद्धका
अर्थात् बुद्ध दर्शन अनुसारका 8वटा मार्गहरू। यिनीहरूमै आधारित थियो नेपालको शिक्षा प्रणाली। वैदिक शिक्षा अर्थात् अर्को के त वेद र त्रिपिटकमा आधारित शिक्षा थियो परम्परागत रूपमा भनेर भनिन्छ। हामीले स्वदेशी शिक्षाको कालखण्डमा चर्चा गर्यौं। स्वदेशी शिक्षा भनेर परम्परागत रूपमा हाम्रो जुन प्राचीन शिक्षा छ, प्राचीन शिक्षा पूर्व प्रजातन्त्र कालका शिक्षाको विभिन्न हिसाबले हेर्दाखेरि त्यसमा स्वदेशी शिक्षाको कालखण्ड चर्चा गर्यौं। त्यस्तै गरेर लिच्छवीकालीन शिक्षा, यसरी त्यो स्वदेशी शिक्षाभित्र पनि हामीले के भनेका छौं त लिच्छवी कालको शिक्षा, प्राचीन युगको शिक्षा चर्चा गर्यौं। अब लिच्छवी कालको थोरै चर्चा गरौँ। लिच्छवीकालीन शिक्षा हेर्ने हो भने लिच्छवी कालको शिक्षालाई नेपालको स्वर्ण शिक्षाको अवधिलाई स्वर्णकालीन शिक्षा भनेर पनि हेरिन्छ। लिच्छवी कालमा शिक्षा विशेष गरेर संस्कृत भाषा बढी प्रचलनमा थियो। हुन त त्यतिखेर पनि पाली भाषा, बौद्ध शिक्षाको पनि राम्रै व्यवस्था थियो, तर संस्कृत भाषा अझै बढी समृद्ध थियो लिच्छवी कालमा भनेर भनिन्छ। लिच्छवी कालमा मठ मन्दिर, गुम्बा, विहार जस्ता धार्मिक मठ मन्दिरहरू, धार्मिक स्थलहरूमा शिक्षा आर्जन गर्ने प्रचलन थियो। शिक्षाका लागि छुट्टै एउटा संस्था नै थियो, अग्रहार भन्ने संस्थाले शिक्षामा गुठीद्वारा शिक्षा सञ्चालन हुने र गुठीको व्यवस्थापन गर्ने कार्य अग्रहार भन्ने संस्थाले गर्दथ्यो। त्यस्तै गरेर लिच्छवी कालमा अंशुवर्मा, धर्मको आधारमा अंशुवर्माले शिक्षालाई शैव, वैष्णव र वैशव गरेर धार्मिक सम्प्रदायमा विभाजन गरेका थिए। शिक्षालाई धर्मको आधारमा व्याख्या विश्लेषण गरिन्थ्यो, अर्थात् शिक्षा धर्ममा आधारित थियो त्यति बेलाको शिक्षा। धर्म, गुम्ब, विहारहरू आदि उसमा हुन्थ्यो नि। अंशुवर्माले त्यस्तै ध्वनि शास्त्रको पनि रचना गरेका थिए। ध्वनि शास्त्र अंशुवर्माको पालामा आए। अंशुवर्मा दुईटा कुरा जान्न जरुरी छ। एउटा ध्वनि शास्त्र, अर्को शैव वैष्णव र बौद्ध सम्प्रदायमा शिक्षालाई विभाजन गर्ने काम पनि अंशुवर्माले गरेका थिए। त्यसपछि मल्लकालको शिक्षा थोरै चर्चा गरौँ। मल्लकालीन शिक्षा मल्लकालमा पनि कला, संस्कृति, साहित्यको राम्रो विकास भएको थियो। शिक्षामा नेपाल अग्र स्थानमै थियो। मल्लकालसम्म आइपुग्दा पनि विभिन्न हिसाबले मल्लकाल शिक्षामा समृद्ध शिक्षाकै रूपमा लिइन्छ। मल्लकाललाई जगतज्योति मल्लले हरगौरी विवाह यहाँले सुन्नुभएको छ, साहित्यको रचना गरेका थिए। त्यस्तै गरेर प्रताप मल्ल 15 भाषाको ज्ञाताको रूपमा प्रताप मल्ललाई लिइन्छ। त्यस्तै गरेर सिद्धि नरसिंह मल्लले शिक्षालाई धर्मनिरपेक्ष अर्थात् शिक्षालाई धर्मबाट अलग गराउने काम गरेका थिए। उनले शिक्षा आर्जन गर्ने 68वटा बहालको निर्माण गर्ने कार्य समेत विदेशी इसाई धर्म प्रचारकलाई नेपालबाट लखटेको र नेपालको शिक्षालाई चाहिँ धर्मबाट शिक्षालाई अलिकता अलग ल्याउने काम गरेका थिए। त्यस्तै गरेर जयस्थिति मल्लले व्यावसायिक शिक्षाको थालनी, समाजलाई व्यावसायिक हिसाबले वर्गीकरण गरेर एउटा
परिवारभित्र नै एकले अर्कालाई सिकाउने गरेर पारिवारिक हिसाबले व्यावसायिकतर्फ उन्मुख गराउनका लागि व्यावसायिक हिसाबले अगाडि बढाएको थिए। नेपालमा व्यावसायिक शिक्षाको थालनी जयस्थिति मल्लको पालाबाट भयो भनेर नै लिन सकिन्छ। त्यस्तै गरेर 2200-2400 कालको शिक्षा हेर्ने हो भने 2200-2400 राज्यहरूमा शिक्षा त्यतिखेर पनि राम्रो थियो। विशेष गरी जुम्ला खस भाषाको उत्पत्ति जुम्लाबाट सिन्जा उपत्यकाबाट भएको मानिन्छ। कि जानु काशी कि जानु कास्की भनेर भनिन्थ्यो। शास्त्र हरायो भने कि जानु काशी कि जानु कास्की, शास्त्र हराए है त, शास्त्र हराए, कि जानु काशी कि जानु कास्की। त्यस्तै न्याय नपाए गोर्खा जानु, शिक्षा नपाए कास्की जानु भन्ने उखान थियो। गोर्खाका राजा